दुई मिनटको समयमा चाहिँ सोधेका प्रश्नहरूको उत्तर दिनलाई चाहिँ यहाँले कोसिस गर्नुहुनेछ भने हामी आग्रह गर्न चाहन्छौँ। दुई मिनटपछि जनाब घन्टीसँगै हामी यहाँबाट बोल्न बाध्य हुनेछौँ, हामीलाई बाध्य नबाध्दैन पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकजना वक्ताले बोलिरहँदा अर्को वक्ताले सुनेर त्यो उहाँको बोल्ने समयलाई चाहिँ आफ्नो उहाँको अधिकारलाई चाहिँ मलाई लाग्छ धेरै क्वेसनहरू हामीले फेसबुक र अन्य व्यक्तिगत रूपमा पनि भेटेर लिइसकेको हुनाले धेरै क्वेसनहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। यद्यपि नउठेका प्रश्नहरूलाई यहाँहरूले लिखित रूपमा दिनुभयो भने हामीले त्यसलाई जसले उठाउनु भएको छ त्यो नामसहित दिनुभएको अवस्थामा नामसहित हामी वाचन गरेर सुनाउनेछौँ। त्यसै गरी ती पाएका प्रश्नहरू आयोजकलाई चित्त नबुझेमा वा दोहोरेर आएमा हामी त्यस्तो प्रश्नलाई फेरि राख्ने छैनौँ, यो पनि यहाँ जानकारी गराउन चाहन्छु। प्रश्नकर्ताले चाहिँ फेरि अलिकति अगाडि बढाउन चाहन्छु, खास गरी आज हाम्रो पत्रकार साथीहरू। अब हामी साझा प्रश्न खास गरी प्रश्न उत्तर भन्न हामी गइसकेका छौँ, किनभने हाम्रो आधी घन्टाको समय सकिसकेको छ। अब म केही साझा प्रश्नहरू राख्न चाहन्छु, यहाँले चाहिँ धैर्यपूर्वक सुनिरहनु हुनेछ र प्रश्नहरू चाहिँ केही छन् भने लिखित रूपमा त्यसलाई प्रमाण हुनेछ भन्ने मलाई अनुरोध गर्दै म पहिलो प्रश्न राख्न चाहन्छु। यो नेपाल बारको यो निर्वाचनमा तपाईँको उम्मेदवारी किन एकदम बुझागत आइन्सरलाई हामी अपेक्षा गर्दछौँ। संवैधानिक न्यायिक मञ्च आयोजक सोसल इन्जिनियरिङ स्कुलका आयोजक साथीहरू, जुन 77 सालको चैत्र 20 गते जुन निर्वाचन भइरहेको छ, नेपाल बार एसोसिएसनमा हाम्रो समूहको तर्फबाट विरोध लोकतान्त्रिक दृष्टिकोणहरू प्रस्तुत गरिसकेका छौँ। त्यस्तै स्वतन्त्र न्यायपालिका, संविधानवाद, विधिको शासन, यो जुन काङ्ग्रेसी मित्रहरू हुनुहुन्छ उहाँले एक्टिभ बारको लागि सपोर्ट गर्नुहुनेछ र आगामी बार लोकतन्त्रवादीको बार हुनेछ, डेमोक्रेसीको बार हुनेछ, न्यायको बार हुनेछ, हामी इज्जतको बार दिनेछौँ, काङ्ग्रेसीको मर्यादाको बार दिनेछौँ। अहिले जस्तो हाम्रो पेसिभ बार हामी चाहदैनौँ। धन्यवाद। म सबैलाई अभिवादन गर्न चाहन्छु। यो बडो जटिल प्रश्न हो र संवेदनशील प्रश्न पनि हो। नेपाल बारको इतिहास साक्षी छ, मुलुकको प्रजातान्त्रिक आन्दोलन, स्वतन्त्र न्यायपालिका, मानवाधिकार लगायत कानुन व्यवसायको पेसागत हक र हित र सामाजिक सुरक्षाको लागि काम गरिआएको र मुलुकले पोलिटिक्सले दिएको एउटा डिरेक्सनलाई सही ट्र्याकमा लाउने कानुन व्यवसायले गर्ने कामको लागि जस्तो बार चाहिन्छ र अहिलेको युवा साथीहरू जसरी बारमा पदार्पण गर्नुभएको छ उहाँहरूले सोचे बमोजिम, उहाँहरूले खोजे बमोजिमको जस्तो बार चाहियो त्यो बार दिनको लागि हामीहरूको उम्मेदवारी रहेको छ। यी सबै हाम्रा एजेन्डाहरू हामीले होइन, आफ्नो श्रेष्ठता 3 वर्षमा यहाँको विश्वास रह्यो भने त्यो बेलामा काम गरेर आफ्नो श्रेष्ठता साबित गर्ने काम हाम्रा काम गरेछौँ भन्ने हाम्रा धारणाहरू त्यो बेलामा राख्न सक्नेछौँ र हाम्रो मूल्याङ्कन त्यसै बेलामा हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र तेस्रो कुरो, मुलुकको जटिल अवस्थामा सङ्क्रमणकालमा हामी बारमा पनि छौँ, यो सङ्क्रमणकाल बारबाट मुलुकलाई नयाँ बारको रूपमा लानुपर्ने, नयाँ चुनौतीको रूपमा लानुपर्ने भएको हुनाले त्यस सन्दर्भमा समावेशिता, भौगोलिकता, वैचारिकता लगायतको यसको विशिष्टता एउटा टिम बोकेर यो टिमको लिड गर्ने मौका मलाई आएका छ र मलाई एउटा मित्रहरू त्यसै अनुरूप पाउनु पाएको हुनाले यो टिम यस अर्थमा अबको बार नयाँ ढङ्गले सञ्चालन गर्ने स्वतन्त्र सक्षम न्यायपालिकाको लागि लड्ने बारको रूपमा मैले आफ्नो उम्मेदवारी र हाम्रो टिम र नेपाल बार एसोसिएसनको गिर्दो साथलाई उचाइमा पुर्याउनका निम्ति कानुन समाजको र हाम्रो उम्मेदवारी हो। नेपाल बार एसोसिएसन प्राधिक र बौद्धिक व्यक्तित्वहरूको सङ्गठन हो, हामी सबैको साझा सङ्गठन हो। नेपाल बार एसोसिएसनको प्राधिक सङ्गठनलाई अहिले भागभन्डा र अनियमितताको सङ्गठनको रूपमा जुन साथ गिराउने काम नेपाल बार एसोसिएसनका विगतका पदाधिकारी साथीहरूले गरिराख्नु भएको छ, त्यसको विरोध गर्न र देश र जनताको पक्षमा निरन्तर सङ्घर्ष र वकालत गर्नको निम्ति कानुन अध्ययन समाजको उम्मेदवारी हो। संविधान निर्माणको समयमा होस् अथवा देशमा नाकाबन्दी भएको समयमा नेपाल बार एसोसिएसनले यथोचित योगदान पुर्याउन सकेको, ध्यान दिन सकेको अवस्था देखिएन। भागभन्डा र न्यायाधीश नियुक्तिमै र भागभन्डामै दुवैको अवस्थाको विरोधमा पनि नेपाल कानुन अध्ययन समाज नेपालको अन्यायमा पर्छौँ होइन। यो हाम्रो भाग्यमा लेखेर आएको कि के होइन, त्यही अन्यायको विरुद्धमा नेपाल बार हामी कानुन व्यवसायको छाता सङ्गठन हो र छाता सङ्गठन भएकोले र कानुन व्यवसाय हामी दुईवटा रोल छ, एउटा सामाजिक स्थापना, मानवाधिकारको रक्षा, कानुनको शासन,
संवैधानिक सर्वस्तर सम्मान व्यवहारको लागि भएको हो। तर त्यसमा नेपाल बार चुकिरहेको छ। नेपाल बार एउटा व्यापार संस्थाको रूपमा, एउटा दलको भातृ संगठनको रूपमा, एउटा यो पहुँच पुर्याउने संस्थाको रूपमा प्रयोग भइरहेको छ। त्यही भएर त्यो सबैको विरुद्धमा त्यसलाई त्यतातिर जानु हुँदैन। नेपाल बार स्वतन्त्र हुनुपर्छ। नेपाल बार सम्पूर्ण कार्य व्यवसायहरूको बार हुनुपर्छ। त्यसको विरुद्ध लागि हाम्रो उम्मेदवारी भएको अवस्थामा पनि हामी त्यही 18 सालको सबैलाई हुने खालको एउटै कानुन एन त्यसबाट निर्देशित छौँ। भनेपछि अब यो एन फेरि अर्को निर्माण गर्न आवश्यक छ अथवा यसले चाहिँ यो बार भिजन चल्छ भन्ने भएको कारणले हामीसँग जुन दर्ता भएको संस्था हो त्यो नै वैधानिक छ। यद्यपि हामीले 62-63 जुन आन्दोलनमा छौँ, जुन विधान छ त्यसको परिवर्तनको आवश्यकता अहिले छैन। साथीहरूको हामी विजय भएर यो बारमा आइसकेपछि साथीहरूले हामीले विधान संशोधनको कुरा पनि राखेका छौँ। अब फेडरल सिस्टममा जानुपर्छ भनेर यदि आवश्यकता पर्यो भने हामी फेडरल सिस्टममा पनि जानका लागि संशोधनको लागि साथीहरूसँग निवेदन गर्नेछौँ अनि त्यसअनुसार हामी जानेछौँ। हामी एनजिओको रूपमा दर्ता भएर बसेका छौँ हामी यो त्यसका कारणले नेपाल सरकारले पार्लियामेन्टले हाम्रो 63 को संविधान निर्माताहरूले सबै बारको कानुन व्यवसायीहरू पूर्व अध्यक्षहरू आदरणीय हरिहर दाहाल, शम्भु थापा लगायतको टिमले र सर्वोच्चको हाम्रो अहिलेको हुने प्रधान न्यायाधीशजी पनि त्यो टिममा हुनुहुन्थ्यो, उहाँहरूले मान्यता दिनुभएको। त्यसैले हाम्रो हैसियत निर्देशन ऐन अन्तर्गतको दर्ता हो र संवैधानिक हैसियत हामीले प्राप्त गरिसकेका छौँ। यति हो अहिले मेरो निवेदन। यस मानेमा 2018 सालको राष्ट्रिय निर्देशन ऐन अन्तर्गत हामी दर्ता भए पनि यसको एउटा विशिष्टता छ र यसमा सायद कहीँ कतै कुनै ठाउँमा हामीले कुनै ऐन कानुन संशोधन गर्नुपर्ने अवस्था आयो र हामीहरूको भूमिका अझ योभन्दा बढी संवैधानिक बनाउनु पर्यो, कानुनी बनाउनु पर्यो भने मलाई लाग्छ केही पछाडि यो विषयमा छलफल आवश्यक छ र अबको फेडरल बार फेडरल स्ट्रक्चरमा जाने क्रममा यस सम्बन्धमा कानुन र संविधानमा हामीहरूको भूमिका अझै सही ढङ्गले राख्नुपर्ने अवस्था आयो भने मेरो विचारमा त्यो विषयमा थप छलफलले हामीहरूको भूमिका अझै बढी प्रबल गर्छ भन्ने मलाई लाग्छ। सेमी स्ट्याचुटोरी हो कन्स्टिट्युसन र केही लमा कानुन व्यवसायको भूमिका र बारको भूमिकालाई इङ्गित गरिएको छ। यसो हुँदा राज्यको प्राथमिकतामा सायद नेपाल बार एसोसिएसन र हामी कानुन व्यवसाय नपरिरहेको अवस्थामा यस विषयमा हामी थप छलफल गरेर हामीहरूको बजेटरी पार्ट होस् या हाम्रो प्राथमिकतामा राष्ट्रिय जीवनमा हामीहरूले पार्न सक्ने भूमिका र असरको विषयमा पनि राष्ट्रले राज्यले त्यो विषयमा केही सोच्न सक्यो र सोच्न हामीले केही कामहरू गर्न सक्यो भने मलाई लाग्छ आगामी दिनमा यसको उचाइ थप्ने र यसको थप हाम्रो प्रभावकारी भूमिकाहरू गर्न सकिन्छ भन्ने छापिएको विधान पनि त्यही छ। यहाँलाई थाहा छ या थाहा भएन, हामीले यो चर्को उम्मेदवारी शुल्कको विरोधमा रिट गरेका छौँ कानुन अध्ययन समाजका साथीहरूले। त्यो रिटमा लिखित जवाब छ र बहसको क्रममा हरिशङ्कर निरौलाजी आउनुभयो, उहाँले के भन्नुभयो 48 सालमा सरकारले नेपाल बार एसोसिएसन मात्र होइन अरू इन्जिनियरिङ एसोसिएसन लगायतका अर्गनाइजरहरूलाई एउटै पत्रबाट संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता गरिएको छ। शेरवार सरले त्यही भनिराख्नु भएको छ एनजिओ राष्ट्रिय निर्देशन ऐन अन्तर्गत दर्ता भएको त्यो हुँदैन थियो। बार आफै अझै ट्रान्सपेरेन्ट हुन सकिराखेको अवस्था छैन र त्यो चाहिँ एनजिओको यो संस्था दर्ता ऐन 34 विधानलाई कानुन नमान्ने भएको कारणले रिजारी हुन सकेको अवस्था छैन। त्यस कारणले यो करेक्सन गर्नु आवश्यक छ। एक अर्को यो हाम्रो धारणा न्यायाधीश नियुक्ति लगायतको यो नियुक्ति नियुक्तिमा निर्वाचन मण्डलबाट निर्वाचित हुनुपर्छ। यो राष्ट्रिय निर्देशन ऐन अनुसार दर्ता भएको छ। अहिले हामी संवैधानिक हैसियत पनि प्राप्त गरेका छौँ। त्यही आधारमा एक त यो फेडरल सिस्टममा जानुपर्छ, पहिलो स्ट्रक्चरले समावेशी सहितको फेडरलमा जानुपर्छ र अहिले यो देशभरिमा जुन सदस्यले पनि भोट माग्ने जुन परम्परा छ सबैले त्यसलाई टुक्राउनुपर्छ, आफ्नो क्षेत्रगत हिसाबमा ल्याउनुपर्छ। केन्द्रमा अध्यक्ष, कोषाध्यक्ष, महासचिव तिनवटालाई एउटा केन्द्रमा राखेर अरू फेडरल बारबाट प्रतिनिधित्व हुने गरी व्यवस्था यसलाई परिभाषित लगेर जानुपर्छ संशोधनका कुराहरू राखेका छौँ भनेको यसमा तपाईँको आफ्नो मत छैन होइन साथीहरूको दृष्टिकोण आयो भने हामी संशोधन गर्ने भनेर विधानमा अहिले प्रतिबद्धता पनि जनाएका छौँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसको लागि या हामी छुट्टै एक्ट ल्याएर हामीहरूको भूमिका हुनसक्छ या अन्य केही परिमार्जन र संशोधनको माध्यमबाट हुनसक्छ भन्ने विषयमा मलाई लाग्छ तपाईँले यति प्रश्न यहाँ गरिरहँदाखेरि यो निश्चित रूपमा आगामी दिनमा सोच्नुपर्ने प्रश्न हो भने यो समूहले लिएको छ र यो विषयमा थप छलफल र आवश्यक संवाद हामी यसलाई हामीले रेटिङ गरौँ न एकचोटि। शेरबहादुर केसी सर तपाईँ उपाध्यक्षसम्म हुनुभयो, तपाईँले
राष्ट्र नेपाल बार एसोसिएसनको जन्मदेखि आजसम्मको ओभरअल मूल्याङ्कन गर्दाखेरि यो संस्थाको आफ्नो भूमिका र दायित्वप्रति कति सन्तुष्ट हुनुहुन्छ? एकदेखि दससम्म न्यूनतम एक र अधिकतम दसमा रेटिङ गर्नुपर्दाखेरि कति दिनुहुन्छ तपाईँ? यसलाई म 10 दिन्छु नेपालको परिप्रेक्ष्यमा। भनेको पर्फेक्ट काम गरेको छ भन्ने? पर्फेक्ट काम गरेको छ। विजय सर, नेपाल बार एसोसिएसनले समय समयमा होइन अङ्कमा भन्नुहोस् यसको उत्तर। अङ्कमा एकदेखि दस, यो अर्थमेटिक नभएको हुनाले यो प्रश्न एन्सर दिन गाह्रो हुन्छ। ओके, प्रजापति सरलाई तपाईँ भन्नुहोस्, यो संस्था स्थापनादेखि आजसम्म यो संस्थाले आफ्नो भूमिका र दायित्व कति पुरा गरेको छ? एकदेखि दसमा भन्नुहोस्। लगभग जिरोमा पुगेको छ। अनि मनोहर सर, यो यसले अलिकता समय अनुकूलै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। 62-63 आन्दोलनमा यसको 10% थियो, 10 मार्क थियो भने अहिले मधेस आन्दोलनमा जुन भएको त्यसमा 0 पनि अलिक तल हुन्छ भने त्यो भूमिका खेलेको। ओके, यो मधेस आन्दोलन बारले के भूमिका खेल्यो? नेपाल बारले के दोहोरो चरित्र देखायो अथवा अस्पष्ट अर्थ लाग्ने विज्ञप्ति जारी गर्यो मात्रै भन्ने बाहिर सुनिन्छ, के यो भूमिका ठिक थियो भन्ने लाग्छ तपाईँ? सुन्नुहोस्, यसको लागि अब मैले सिधै हाम्रो पूर्व अध्यक्षजीसँग सोधाएँ, यस्तो प्रश्न राम्रो हुने जुन अहिले सर्वोच्चको जज हुनुभएको छ र महासचिव पनि यहीँ हुनुहुन्छ, उपाध्यक्ष पनि अगाडि हुनुहुन्छ, केही भूमिकाहरू गरेको छ विगतदेखि आजसम्म आउँदा बारले सामाजिक आर्थिक सामाजिक लगायतका मानवाधिकारका पक्षमा काम गरेको छ। तर यसपटक सायद बारले जति कामहरू गर्नुपर्ने थियो त्यसमा काहीँ चुक भएको छ भने त्यो चुक भएका कुरालाई आगामी दिनमा हामीले सुधार लिएर गरेर अगाडि जानुपर्छ भने सन्तुष्ट हो कि? बारले गरेको काममा केही कुराहरू गरेको छ यसमा अन्यथा भन्दिनँ, तर जति जुन बेलामा आफ्नो भूमिकामा स्ट्यान्ड राख्नु पर्थ्यो त्यो स्ट्यान्ड राख्न नसकेको कुरा म सम्झन्छु। बारम्बार उहाँले भन्नु भएको छ देश चाहिँ बारले चढ्ने होइन भनिरहेको, उसले कानुनी प्रश्नको त समाधान दिन सक्नु पऱ्यो नि। हामी कानुन व्यवसाय भएको नाताले, कानुनको एक्सपर्ट भएको नाताले हामीले समग्र यो मुलुकको विदेश नीति कस्तो बनाउनुपर्छ देशले त्यो भन्नेछौँ, देशको नीति कस्तो बनाउनु पर्ने छ त्यो कुरा सल्लाह दिनेछौँ, सरकारलाई पार्लियामेन्टेरियनहरूलाई देशका नागरिकहरूलाई हामी खुलस्त रूपमा भन्नेछौँ। जसरी 62-63 हामीले हाम्रो नेतृत्व र कानुन व्यवसायको शिरलाई उचा पार्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। यसरी कहाँ छ त्यो बुझ्नुभएको छ? त्यसका कारणले जुडिसरी कहाँ छ? अनि त्यतिखेर बारले मूल्याङ्कन गर्नुपर्छ, यसको हिस्ट्रिकल लेखिनेछ। एउटा प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री हुन्छ कि हुँदैन? भुटानको संविधानमा मात्रै त्यो व्यवस्था छ। त्यस कारणले यसलाई हिस्ट्रीले लेखोस्, हिस्ट्रीले मूल्याङ्कन गरोस्, एउटा इतिहास लेखिन सक्छ। त्यसैले गर्दाखेरि यो गइसकेको विषयमा यसैले कसैलाई स्वागत गरे, कसैले विरोध गरे, त्यसैले यो विषय एउटा डिस्कसनको विषय पनि हो र यसले जुडिसरी कहाँ पुगाएको छ, जुडिसरी आज कहाँ छ, सबभन्दा सङ्कटमा जुडिसरी छ। स्ट्यान्डहरू हामी कार्यान्वयन गर्न नसक्ने पक्षमा र बारका स्ट्यान्डहरू नलिएर ती बारका स्ट्यान्डहरू अगाडि जानुपर्ने पक्षमा जान सकेन। तर रियालिटीमा हाम्रो जुन मत विभाजन हुने प्रक्रियाहरू जुन सुरु भएको छ बारमा, त्यहाँ सुधार गर्न सक्यो र हामी युनिफाइड भयो भने मन लाग्छ आगामी दिनमा बारका मित्रहरू अगाडि हुन्छ। उहाँहरूले लिएका निर्णयहरू, बारका केन्द्रले लिएका निर्णयहरू समुच्च कानुन व्यवस्थाको आफ्नो निर्णय मान्ने पद्धतिबाट विमुख हुन थालेको सन्दर्भमा मन लाग्छ यसमा पनि काफी सुधारको गुन्जास छ। उसका यसमा रहेका नेतृत्ववर्गले काम गर्नुपर्छ। यसैले गर्दाखेरि हामीले समग्रमा मुलुकको हित हेर्ने हो अनि नेपालको हित हेर्ने हो र कानुन व्यवसायको हक हित हेर्ने हो र न्याय प्रजापति सर, तपाईँलाई कस्तो लागेको छ यो जुन पार्टीको निर्देशन आउँछ ऐन मौकामा अनि हामी मुखमा ताला लगाएर बस्छौँ, यो अवस्थालाई तपाईँले कसरी चित्रण गर्नुहुन्छ? मैले 4-5 प्रश्नको जवाब दिनुपर्छ जस्तो लागेको छ। विधानसभामा अनि लगायत सरकारलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ, पारले के गरे जवाब पाइहाल्नु। हामी आफूलाई सामाजिक अभियन्ता भन्ने अब जोड्नुपर्छ मैले, तर हामी आफ्नै सङ्गठनभित्र म जोड्दैछु, त्यही तपाईँको 5 प्रश्नलाई जोड्दैछु। हामी आफैलाई न्याय गर्न सकिरहेका छैनौँ, बारभित्र सकिरहेका छैनौँ, बार बाहिर पनि। राजनैतिक आस्थाको आधारमा सदस्यतालाई निषेध गर्ने 59 आन्दोलनमा, 62-63 आन्दोलनको सुरुवात त 59 भयो नि, 59 आन्दोलनमा बारबाट पक्राउ पर्नुभएका मन्सिर 2 र मन्सिर 14 भारतीय दूतावासको आँगनमा घेरा हाल्न कानुन अध्ययन समाज र लगायतका अरू पेसागत साथीहरू पुग्नु भएको छ। नाकाबन्दीको विरोधमा युवराज सङ्ग्रौला, कृष्ण प्रसाद भट्टराई लगायतलाई राखेर हामीले ठुलो मास मिटिङ गरेका छौँ, जनतालाई सुसूचित गरेका छौँ, देश र जनताको पक्षमा निरन्तर वकालत र सङ्घर्ष गरेका छौँ। त्यसकारणले यो
हामी यो यो जुन प्रश्न तपाईँले गरिराख्नुभयो यो घाम जतिकै छर्लङ्ग छ। मनोहर शाह सर, प्रश्न धेरै आयो। पिएलए छ, पिएलए छ, आरपिएलए छ, त्यहाँ सबैको प्रतिनिधित्व छ र हामी सबैको प्रतिनिधित्व गरेर हामी जवाब दिइरहेछौँ। र योभन्दा अगाडि 24 घोषणा पत्रहरू गइसक्यो होला र अहिले म यस्तो गर्छु त्यस्तो गर्छु भन्नुभन्दा पनि बारले के गर्यो आखिर पात्र त त्यही हो त्यो केही के गर्यो भन्नेमा तपाईँले एक्सेप्ट तुल्याइराख्नु भएको छ। राजकुमार थापाको टिम छ, यस्तो सायद यसपालिको चुनाव जस्तो उम्मेदवारी कुनै बेला पनि परेको थिएन होला जस्तो मलाई लाग्छ र बारको भूमिकामा हेर्दाखेरि यो तिनटैको कम्बिनेसन जो अहिले यो विभिन्नको छ यो पढ्नुभयो भने यो राज्यको नीति। अर्को प्रश्न गर्न चाहेँ, हामीले यही बारको धन्यवाद मलाई बोलाउनु भएकोमा तपाईँको जुन शीर्षक राखेको छ त्यो बाइसनेस छ। थापा राजकुमार थापाले जुन कुरो गरेर गएको थियो त्यसमा तपाईँहरू बाइसनेस भएर एउटा केही व्यक्तिलाई प्रोटफुल गर्नको लागि उम्मेदवारी दिनुभएको छ मेरो बाई बाई भयो ल भने जहिले अहिले बार नेतृत्व गरिरहेको छ उहाँहरूको इस्यु बढी आउँदाखेरि तपाईँले अन्यथा मान्नु मिल्दैन, उहाँहरूले आन्सर दिँदाखेरि तपाईँको क्वेसन फेरि आउन सक्छ नि त, त्यो होइन र यो सकौँ भनेर हामी अर्को प्रश्नमा जान लागेको हो। तपाईँलाई नेपाल बारले चुप लागेर बसिरहेको थियो भनेको अहिलेसम्म अहिलेसम्म बारले जुन एउटा हामीले घस घसाउँदा पनि एउटा पनि प्रेस व्यक्ति निकालेको थियो त एउटा मात्रै निकालेको थियो जसमा नेपाल बारको प्रेस व्यक्ति त यदि मेरो फेसबुकमा मनोहर शाहको फेसबुकमा हुनुहुन्छ भने त्यहाँ मधेस तराईमा भइरहेको हिंसात्मक घटनाको संज्ञा दिएको थियो। अब नेपाल बारको भूमिका अघि बनाएको थिए मानव अधिकारको रक्षाको सवालमा अगाडि सड्यो त अहिले न्यायाधीश नियुक्ति भएको छ हाम्रै कानुन व्यवसायीहरू 28 बाहिर गए दुईवटा न्याय परिषदबाट बाहिर गए के उहाँहरूको सवालमा बोल्नु भएको छ के गर्नु भएको छ भनेपछि यसमा होल तपाईँको जुन जिस्ट के भयो भने अहिलेसम्म नेपाल बारले खेलेको भूमिकामा हामी 62-63 आन्दोलनमा बाहेक खर उत्रन सकेका छैनौँ भन्ने यहाँको निष्कर्ष रह्यो होइन भनेर हो। भ्रष्टाचारविहीन न्यायपालिकाको लागि हामीले धेरैवटा धेरै नारा खर्चियौँ, धेरै शब्दहरू हामीले आफ्ना विधानमा संविधानमा स्वीकार्यौँ। कुनै न्यायाधीश विशेषका फैसलामा आधारित रहेर कारवाही गर्नुपर्ने लेखिएको हुन्छ त्यो बेलामा त्यो प्रसङ्गमा जाँदाखेरि चित्त बुझ्दो भयो वा भएन बारको भूमिका माफ गर्नु होला हामीले यो समय एकदम कन्स्ट्रेन्ट भयो हुनाले हामी एकदम सर्टकट जवाब छ। मैले नम्बरिङमा पनि दिइसकेँ होइन नेपाल बार एकदमै राम्रो भूमिकामा थियो स्पेसली त्यही चरणमा हेर्दाखेरि 62-63 जुन हाइट आएको छ नेपाल बारको त्यो धेरै ठुलो आएछ धेरै सम्मान जसको कारणले आइरहेको छ क्रियाकलापहरू जो कार्य समिति नेपाल बार आफ्नो ठाउँमा राम्रो छ हामी कार्य समितिको विरोध गरिरहेका छौँ कार्य समितिको चल्ने ढङ्ग र त्यहाँ भइरहेको खेल चल खेलहरूको कुरोमा हामी हाम्रो असहमति छ जुन अहिले खेल्नुपर्ने भूमिका नेपाल बारले खेल्छ ठुलो विवाद भइरहेको छ हामी कसरी समाधान गर्न सक्छौँ यो के हो खास त्यही मैले सुरुमा निवेदन गरिसकेँ यो पेसी बार भयो अघि अहिलेको बार हामी 60-63 जसरी 80 बार थियो हामी त्यही बारको परिकल्पनामा छौँ त्यसैले गर्दाखेरि अहिले बारका साथीहरूको साथ बिरेको छ मधेसका साथीहरूले कुरा उठाउनु भएको छ मधेसका कान व्यवसायको हकित संरक्षण भएन पुलिसको दमन हुँदा हाम्रो न्याय पाएनौँ भनेर भनेको छ र हामीले मेची महाकाली घुम्दाखेरि एउटा हामीहरूको प्रोफेसनल गतिविधि कस्तो छ एउटा हाम्रो कन्सर्नको विषय हो र प्रोफेसनल मोरालिटीलाई अब कायम गर्न सकिन्छ कि सकिँदैन जुन पेसागत मर्यादा जुन ढङ्गले समाजमा रहनु पर्ने त्यो बाटोमा हामीले हामीतर्फ पनि एउटा तिर्सेको हुनाले यसतर्फ बारले काम गर्नुपर्ने भन्ने हाम्रो एजेन्डा बोकेका छौँ। दोस्रो कुरो हामीहरू सोसियल इन्जिनियर भएको हुनाले हामीले जुन ठाउँमा जसरी स्ट्यान्ड लिनुपर्ने हो त्यो स्ट्यान्ड लिन नसकिरहेको परिप्रेक्ष्यमा मलाई लाग्छ यो दुईवटा इस्युमा फर्दर आगामी दिनमा काम गर्न जरुरी छ। त्यसको लागि मलाई लाग्छ जो युवाहरू हामी अध्यक्ष छौँ जुन जेनेरेसन जुन अहिले बारमा पदार्पण भइरहेको छ यो जेनेरेसनले लिगल एडुकेसनदेखि लिएर लिगल प्रोफेसनमा आउँदासम्ममा यो लिगल मोरालिटीका प्रोफेसनल मोरालिटीका विषयहरूमा हामीले ख्याल गर्न सक्यौँ र हाम्रो सोसियल स्ट्यान्डहरू जहाँ कानुन व्यवसायले खेल्न पर्ने भूमिका हो त्यो पोइन्टमा हामी अलिकति कमजोर अवस्था रहेको हुनाले
त्यो पोइन्टमा चाहिँ हामी एउटा प्रश्न अर्कोमा जोड्न चाहन्छौँ। हामी कानुन व्यवसायहरू बिचको हाम्रो पनि दिन चाहिँ कन्टेक्सुअल हिसाबले नआएको छ भन्ने मलाई लाग्छ। राम्रो साथी के यो यो परिवर्तन कसरी सम्भव छ? कानुन व्यवसायको कुनै प्रश्न छ भने न्याय महँगो भयो, न्यायको किनबेच भयो भन्ने पनि प्रश्न आउँछ। त्यस कारणले न्यायालयले बरु यो यो न्यायालयप्रतिको आस्थालाई जोगाउनको निम्ति जनतासम्म पुग्ने काम गरे सर। कानुन व्यवसाय र नेपाल बारलाई पुग्न भ्याएन। कहाँ अनुमति हो भन्दा त्यही फागुनमा अनुमति हो साथीहरू, आफै इच्छुक हुनुभयो परिषदको सदस्य हुने अथवा न्यायाधीश हुने कुरामा आफै इच्छुक हुनुभयो, त्यही अनुमतिले हो साथीहरू। अनि बाहकै साथीहरूले पत्र लाभको लाभमा इच्छुक हुने भएपछि जनताको पक्षमा केही गरेर देखाएकै छैन, जनताको लागि के गर्ने भन्ने सोच्नै भएको छैन। त्यस कारणले यो बाह यो यो जुन एकदमै म छोटोमा भ्याउँछु। कानुन व्यवसायको क्षेत्रलाई हेर्ने हो भने हामी दुई प्रकारमा छौँ। कोही कानुनको व्यवसाय गरिराख्नु भएको छ भने कोही कानुनको व्यापार गरिराख्नु भएको छ। बिचौलियाको नाममा पनि केही पर्सेन्टेज हाम्रो कानुन व्यवसायको भागमा परेको छ। यदि मुद्दा पढाएको छैन, कसैले कानुन पढाएको छैन वकिलको भने वकिललाई हेर्ने नजर अनि कानुन व्यवसायलाई हेर्ने नजर के छ भन्दाखेरि यो सेतोलाई कालो, यदि यो प्रक्रियाहरूलाई हामी एउटा स्ट्रेन्थमा लिएर जान्यौँ भने हाम्रो भागको मर्यादा हामी कानुन व्यवसायहरूको मर्यादा बढेर जान्छ, त्यसमा हामी चुकेका छौँ। बाहिर पनि रुमिन्छ, भित्र पनि रुमिन्छ, अहिले हामी कहीँ बाहिरको छौँ, मैले साझा प्रश्न सबै राख्न चाहन्छु। एकदमै यो जरुरी पनि छ, तब मात्रै हाम्रो पेसा मर्यादित हुन्छ र जब हाम्रो पेसा मर्यादित हुन्छ समान अवसर पाउँछ कानुन व्यवसायले, नत्र व्यापार गर्नेले बढी मौका पाइरहेछ, व्यवसाय गर्नेले कम मौका पाइरहेको छ। यसको एउटा अहिले सुरुवात गर्न सकिन्छ, अरू नियम कानुन चाहिँदैन। उपभोक्ता संरक्षण ऐन त्यस अन्तर्गत हाम्रो दायित्व जुन लिएको हुन्छ कानुन व्यवसायले, यदि त्यहाँ छ भने क्षतिपूर्ति लिन पाइन्छ, त्यसलाई सुरुवात गर्दा हुन्छ। विषयवस्तुको कुरा अहिले हामीलाई त केसम्म गर्न भ्याएका छैनौँ नेपाल बार र नेपाल बारका साथीहरूले भने पदाधिकारी साथीहरूले 194 ऐनहरूमा 10 सजाय हुने बन्दोबस्तलाई 1 चाडिएको छ है। एउटा शब्द बोल्न भ्याउनु भएको छ। कालाबजारी गर्ने साथीहरूलाई उत्साहित गरिराख्नु भएको छ। अग्नि फरेन्सी कानुन मन्त्री उहाँले पेस गर्नुभएको विधेयक रहेछ है। त्यस कारणले जो जो मञ्च जुन छ वैचारिक सङ्घर्ष निर्वाचन हामीले जुन वैचारिक सङ्घर्ष सैद्धान्तिक सङ्घर्षको रूपमा प्रयोग गर्दै आएका छौँ, जनताको पक्षमा सङ्घर्ष गर्ने भनेको यही सबै डिटेलमा हामीले उल्लेख गरेनौँ, तर जनताको पक्षमा हामी निरन्तर सुधार गर्नुपर्छ, त्यसमा केही नयाँ थप कुरा गर्नुपर्छ भन्ने अहिलेको बाल वर्तमान बालले पनि केही एउटा टास्क फोर्स बनाएर कामहरू गरिरहेको छ। र अर्को कुरा के हो भने हामी कानुन व्यवसायीहरूलाई अलिकति एकाउन्टेबल बनाउनु पर्ने हो भन्ने कुरामा यहाँहरूको प्रश्नमा म सहमत छु। सायद एकाउन्टेबल नभएको कारणले हामी पनि काहीँ न काहीँ उत्तरदायी छौँ र हाम्रा कानुन जसले हामीलाई कन्डक्ट गर्छ, जसले मोरालिटीको कुरा इन्डिभिजुअल हुन्छ, तर ल र कन्डक्टले सबै जेनरल ग्राउन्डमाथि लयरहरूलाई एक ठाउँमा राख्ने भएको हुनाले त्यो विषयमा अलिकति हामीले थप छलफल गर्न सक्यौँ र केही एकाउन्टेबल बनाउन काम गर्न सक्यौँ भने तपाईँले खोज्नु भएको प्रश्नको उत्तर चाहे त्यो बेलामा हामीसँग अहिले बार काउन्सिल एक्ट र त्यसको कोड अफ कन्डक्ट मात्रै छ कानुन व्यवसायलाई नियन्त्रण गर्ने, यदि आवश्यकता छ भने त्यसमा संशोधन गरेर मात्रै कन्ट्रोलिङ मेकानिजम बनाउन सकिन्छ। जस्तो तपाईँले भने जस्तै कानुन भइसकेपछि मात्रै, जस्तो अहिले पनि पर्याप्त छ कानुन व्यवसायले आफ्नो हकहितको संरक्षण गर्ने, कसरी एउटा पेसा चलाउने, कसरी पक्षसँग डिलिङ गर्ने, मुद्दा मामिलाको हकमा के गर्ने भन्ने सबै त्यहीमा छ। त्यसैले एउटा इमान्दार कानुन व्यवसायी भइसकेपछि मलाई लाग्छ जुन प्रश्न तपाईँले सोध्नु भएको छ नि त्यो प्रश्नहरूको मतलब क्वेसन गर्ने ठाउँ हुँदैन। तर अब अघि यहाँ बिचौलियाको कुरा उठेको छ, त्यो बिचौलियालाई तपाईँ हामी सबै मिलेर त्यसलाई चेक गर्ने त हाम्रो कानुनकै माध्यमबाट हो। त्यसैले बार बेन्चको सहयोगमा हाम्रो बार काउन्सिल एक्टलाई संशोधन गर्ने र नभएका कुराहरूलाई त्यहाँ थप गरेर मात्रै हामी अगाडि जान सक्छौँ। अब तपाईँले भने जस्तै हाइपोथेटिकली ढ्याप्पै मान्छेलाई कारवाही गरेर क्षतिपूर्ति दिलाइहाल्नुपर्छ भन्ने पक्षमा म छैन। कानुन बनाएर मात्रै केही कुराको सुधारहरू गर्नुपर्छ भन्ने हाम्रो कानुन त्यो 63 संविधान कार्यान्वयन नगर मृत्यु हो त्यसको। अनि विजय सर तपाईँलाई पनि यो कुराको राम्रो जानकारी छ, एकदम राम्रो जानकारी छ, तपाईँले केही इम्पोर्ट गर्नुभयो? जस्तै हामी सामूहिक रूपमा कानुन व्यवसायीहरूलाई न्यायाधीश मृत्यु गर्ने गर्न पाउनु पर्ने कुरामा हामी सबै चुकेको विषय भयो। हामीले त्यो बेलामा यो नियुक्त गर्न सकिने एउटा व्यवस्था हो, त्यो व्यवस्थापकको कार्यान्वयनका लागि
बार र बारका सदस्यहरू र आगामी आकांक्षीहरूको भूमिका के रहेको भनेर हामीले हेर्न खोजेको। तपाईँले कतै कुनै ठाउँमा रहेर कुनै कोर्ट केही प्रयास गर्नुभयो? हाम्रो फरक विचार थियो, त्यसमा फरक धारणा थियो। हामीले अन्तरिम संविधानको मसौदा नै तयार गरेका थियौँ हामी कानुनी साथीहरू बसेर, यही मुद्दामा भन्नुभयो? त्यही मुद्दामा भन्छु म। अनि त्यो मसौदालाई हामीले तत्कालीन अन्तरिम संविधान मसौदा समितिको अध्यक्षजीलाई पनि दिएका थियौँ। हाम्रो धारणा चाहिँ कानुन व्यवसायहरूको न्यायाधीश नियुक्तिको सन्दर्भमा न्यायाधीशहरूको नियुक्ति गर्ने एउटा निर्वाचन मण्डल बनाउने, त्यो निर्वाचन मण्डलबाट निर्वाचित भनेपछि अन्तरिम संविधानै खराब भएपछि खराब भन्नु भएन, त्यसको व्यवस्था भन्दा फरक व्यवस्था हुनुपर्छ भन्ने आउँदा। हजुर, अनि शाह सर, म 66-69 बारको कार्य समितिमा थिएँ। त्यति बेला त्यो मस्यौदालाई संशोधन गर्ने जिम्मेवार पनि आएको थियो। हामी आफ्नो अनुकूलको नेपाल बारको अनुकूलको त्यहाँ संशोधन पनि गरेका थियौँ। हाम्रो महासचिवजीले अथक प्रयास पनि गर्नुभएको थियो, कहिले न्यायाधीश कोर्ट प्रधान न्यायाधीशको टेबल मुनि, कहिले कानुन मन्त्रीको कानुन सचिवको टेबल मुनि भने अल्पत्र त्यसमा एउटा ब्युरोक्रेट्सको विरोध सिम्बोलिक विरोधको रूपमा थियो, जसरी पनि यो नआओस्, यो हाम्रो अदालतबाट पनि त्यो लागु नहोस्, त्यस्तो किसिमको नहोस् भन्ने व्यापक चाहे विगतमा पूर्णागन तोमा गएका थिएन होस्, अहिले सर्वोच्चमा गएका थिएन नहोस्, योभन्दा अगाडि पनि सर्वोच्चमा गएका थिएन नहोस्। पहिलो प्रश्न, हामी विगतमा जिल्ला न्यायाधीशहरू नियुक्ति गर्ने प्रक्रियामा कानुन ल्याएर सुधार गर्न सक्ने कुरामा हामी सबै छुट्यौँ, व्यक्ति विशेषमा गोरुको स्थापना पर्ने कारण छैन। त्यो पाटोमा हामी कानुन व्यवसायहरूले बेलैमा काम गर्न नसकेको कुरा जचाएको छ। अब अहिले संविधान संशोधन भइसकेको जुन 20% हामीलाई जारी हो, यसमा युवातर्फ हामीले कानुन व्यवसायले तयार पनि गर्नु छ, न्यायाधीशहरू जाने जाने कानुन व्यवसायलाई तयार गर्नु पनि एउटा जिम्मेवारी छ। फर्दर अब आगामी दिनमा यी सबै चिजहरू बढी ट्रान्सपेरेन्ट हुने र न्यायाधीश नियुक्तिका प्रक्रियाहरूमा बढी स्वच्छ हुने खालका कामहरूको सन्दर्भमा चाहिँ हाम्रो यो समूहले यसमा विशेष खाले सोच राखेको छ भन्ने कुरा। हामी अहिले यस्तो हुनु हुँदैन, नियुक्ति भएको जहिले सशक्ति काम गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसैले नियुक्तिमा कसै उठ्यो भने स्वतन्त्र न्यायपालिकामाथिको प्रारोह भन्ने हाम्रो दृष्टिकोण रहेको कारणले जति पनि अहिले बारभित्र विसङ्गतिहरू छन् जस्तो नियुक्तिका प्रारूप दिएको छ, पार्लियामेन्ट भर्सेस जुडिसियरी, पार्लियामेन्ट भर्सेस न्याय प्रसेस भएको छ हेर्नुहोस् अहिले। अब यो न्यायाधीशको मुद्दा यो विचाराधीन रहेको छ, अब त्यो मुद्दा जितेर आउँदा पनि क्वेसन उठ्यो, मुद्दा नजितेर आउँदा पनि क्वेसन उठ्यो, सुनवाई समिति छैन। यो हाम्रो कन्सर्नको विषय हो, जस्तो रामप्रसाद सिकौलालाई सुनवाई समितिमा गएको टेबलमा गएको कारणले उहाँलाई बलात् हटाइयो हेर्नुहोस्, आज त्यसैको परिणाम हामी भोग्दैछौँ। सोह्रजनाको समिति गठन गर्ने भनिएको छ हेर्नुहोस्, यो नयाँ संविधानमा त्यो फेडरल सिस्टम लागू नभए हुँदैन। उहाँलाई सुनवाई समितिबाट हटाइएपछि अहिले हेर्नुहोस् निर्वाचन आयोगको प्रमुख आयुक्तको सुनवाई भयो, आज यहाँ प्रश्न उठेको छ। त्यसैले यो न्यायपालिकाको स्वतन्त्रतामाथि यो के हो भने यहाँ के गरिएको छ भने 40% त तपाईँको त्यो क्याडरबाटै लैजाने, अनि अरू 40%बाट अरू लोके वकिलहरूलाई त्यो 40%भित्र राखेर अरू सबैले जाति नपाउने भन्ने व्यवस्था डिस्क्रिमिनेटरी धारा राखेको छ। हामी त्यो संशोधनको पक्षमा छौँ। फेरि आधारहरू ठिक छ, चित्त बुझ्दो छ, त्यसको कार्यान्वयन मनमौजी भयो भने जस्तो हेर्नुहोस् न, अहिले लक्ष्मण प्रसाद अरियालज्यू जो श्रद्धेय यो देशको वरिष्ठतम न्यायाधीश भएर जानुभयो उहाँ, उहाँलाई पनि त्यही न्याय प्रसिद्ध ऐन र नियमावलीबाट लगिएको हो। बलराम तपाईँको केसीज्यू जस्ता होइन, तपाईँको प्रकाश जोशी जस्ता जजहरू लगिएको थियो, सबै त्यो ऐन र नियमभित्र छिरेर लगेको छ। त्यसैले त्यो ऐन र नियम व्यवस्था छ, त्यसलाई पालना गरिदियो भने मलाई लाग्छ कन्फ्युजन हुँदैन। तर त्यो छान्दाखेरि के छ भने विवेक गर्नुपर्छ न्याय प्रसिद्ध भन्ने। अनि अघि तपाईँले के भन्नु, त्यो सर्वोच्चको कसरी उसले आफ्नो क्षमता वृद्धि गर्यो, तपाईँले कार्ययोजना ल्याउँछु यो काम गर्छु भनेर भने हामीसँग त्यो मेन पावर जस्तो हामी साधन स्रोत खोल्छौँ, हामीसँग त्यस्ता सम्पर्कका व्यक्तिहरू हुनुहुन्छ जसले बारलाई सुधार गरिदिन्छु, बारलाई डिजिटलाइज गर्छु, मोडर्नाइज गर्छु भन्ने हामीलाई वचन दिनुभएको छ। हामी अब अहिले परम्परावादी बारमा छौँ हेर्नुहोस्, काठमाडौँको बारको कुराहरू जुम्लाले थाहा पाउँदैन, हामी त्यसलाई यो प्रविधिको मार्फत लिङ्केज गर्ने यी लाइब्रेरी हाम्रो सर नेपाल बारको अहिले पनि छ। यही प्रश्नमा विजय सरलाई जान्छु, तपाईँको घोषणा पत्रमा पनि लगभग यस्तै कुराहरू छ, यो चाहिँ यो यो यति महत्त्वाकाङ्क्षी योजनाहरू ल्याउनु भएको छ, तर म त्यो ठोस रूपमा यसरी काम गर्छु भनेर कुनै पनि लेखेको छैन। हामीले राखेका जति पनि घोषणा पत्रमा राखेका प्रतिबद्धता छन् त्यो महत्त्वाकाङ्क्षी छैन, त्यो काम गर्न सकिने खालको काम मात्र हामीले गरेका छौँ। मुख्य रूपमा पैसा मात्रै कहाँबाट ल्याउनुहुन्छ भन्ने मात्रै चिन्ता लाग्छ हामीलाई। रिसोर्स मोबिलाइजेसन यो मुलुक हाम्रो जुन हैसियत बारमा छ त्यसले हाम्रो रिसोर्सहरू मोबिलाइज हुँदैन। हामी निश्चित योजनामा छौँ,
डोनर कम्युनिटीमा हामी जान जरुरी छ। डोनर कम्युनिटीसँग गएर हामीले यो बारको स्ट्रेन्थ गरेर पनि मफसल र केन्द्र बारको बिचको सम्बन्धहरूलाई एउटा कडीमा राख्नुपर्ने र हामीले सोचेको जुन कानुन व्यवसायको दक्षता अभिवृद्धिका विषयहरू र जति पनि पार्कलाई स्ट्रेन्थेन गर्नुपर्ने बेलामा चाहिने रिसोर्सेसहरूको विषयमा हामी आवश्यक छलफल जहाँ जहाँ जुन तहमा गर्नुपर्छ त्यहाँ हामी रिसोर्स मोबिलाइजेसन छ। डोनर कम्युनिटीले खोजेको एजेन्डामा बार पोसेको छैन र इतिहास साक्षी जे छ त्यस कुरामा हामीले भन्नुपर्ने हुन्छ र हाम्रो मुलुकमा हामीले बारमा कामहरू गर्दाखेरि हाम्रो आधार हाम्रो रिसोर्सेस जति छ त्यसमा हामी आफै गर्छौँ। नसकेको कुरामा फेरि मैले छुपाउनु पर्ने कुरा पनि यहाँ छैन कि हामीले सर्टेन रिसोर्सेसहरूमा हामी प्रवेश गर्न चाहन्छौँ जसले हाम्रा कार्य योजनाहरू यो हो भनेर भनिदिनु भएदेखि उहाँहरू पनि थाहा पाउनुहुन्थ्यो। त्यही हातमा पैसा पाएर आउनु भएको छ हाम्रो कार्यक्रममा आउँदा तपाईँले यसरी देख्नुभएको छ। मसँग 3 वर्षको अनुभव पनि छ नेपालमा। डोनरको कुरो हामी गर्छौँ, डोनर ऊ आफ्नो एजेन्डामा हामीलाई लग्न खोज्छ। क्यानाडियन बारको म कुरो गर्छौँ, उनीहरू कार्यपालिका र एजेन्डाहरू दिने त्यसमा नेपाल बार काम गर्नुपर्ने कुनै फ्लेक्सिबल जसरी के अरे धेरैहरू बारहरू के अरे सहयोग भएको धेरै कानुन सहायताको हिसाबले जुन आएको थियो केही फ्याक्टिजहरू पनि थिए तर यो सबै व्यसम्म थिएछौँ। त्यो कुरोलाई कटौती गर्दै नेपाल बार आफ्नो हामी कहाँ कार्यक्रम गरिरहेका छौँ, हामी कुन समुदायलाई इङ्गित गरिरहेछौँ, हामी कार्यक्रम के को लागि गरिरहेछौँ त्यसलाई मनन गरेर आफ्नो अनुकूल आफ्नो खर्च जुन दैनिक हामी गुजारिरहेका हुन्छौँ त्यो अनुकूलको खर्च गरेर हामी कार्यक्रम गऱ्यौँ भने अहिले जुन एउटा डोनरले एउटा कार्यक्रम गर्छ भने नेपाल बारले त्यो डोनरले त्यो खर्चले 5 वटा कार्यक्रम सुरु गर्न सक्छ एउटा खर्च कटौती गरेर। अर्को जानुस् भन्ने जुन समस्या छ यसलाई तपाईँहरू निर्वाचित भएको कति दिनपछि यसलाई चाहिँ म आजबाट घोषणा गरेर यो त्याग्छु भन्ने खालको यहाँ प्रतिबद्ध व्यक्त गर्न सकिन्छ। यो किनभने ठुलो समस्याको रूपमा देखिएको छ, हामीले पनि देखेका छौँ साथमा भन्नुपर्दाखेरि यो साझा समस्या हो। यसलाई हामीले कानुन व्यवसाय आउँदैखेरि एउटा नेगेटिभ आई भनौँ अर्को एउटा एङ्गलले हेर्ने हो भने हामी कसरी चाहिँ बायस नभइकन काम गर्न सक्छौँ। यो अहिले तपाईँ हाम्रो बुझाइको मात्रै फरक हो। हेर्नुहोस्, जसले लाइसेन्स प्राप्त गर्छ उसले बारमा निवेदन दिनुपर्छ, त्यो निवेदन दिएपछि कार्य समितिले त्यसलाई इन्डोर्स गरेर सदस्यता प्रदान गर्छ। त्यसैले तपाईँले बाहिरबाट जसरी हेरिराख्नु भएको छ त्यो दृष्टिकोणले नहेरिदिउँ। ठिक छ, कुनै कमी कमजोरी छ भने त्यसलाई करेक्सन गर्दै जाउँला, तर नवोदित कानुन व्यवसायहरूले पास गरेपछि उसले आफ्नो बारको सदस्यता पाऊँ भनेर दरखास्त हाल्नुपर्छ। म एउटा समस्या फर्मली त्यही छ, त्यो निवेदन तपाईँ दिनुहोस्, त्यसमा साथीहरूको जुन पुरानो साथीहरूले परिचय गराउनुपर्छ सायद मलाई यसमा के लाग्छ भने सायद हाम्रो सोचमा अलिकति परिवर्तन गर्न जरुरी छ। हामीले युनिट बारदेखि सेन्ट्रल बारसम्म यसलाई अलिक बढी हामी कतै बढी पोलिटिसाइज गर्न थाल्यो कि भन्ने त्यत्रो भित्रबाट आइरहेका जुन कुराहरू छन् हामीले कुनै न कुनै पोइन्टमा आफ्ना सोच परिवर्तन गर्न सक्यो भने यस्ता अनगिन्ती प्रश्नहरू यहाँले जुन उठाउनु भयो त्यसमा समाधानको बाटोहरू देखिन्छ। एकदम प्रतिबद्ध छ। म यहाँलाई एउटा कुरा थपिदिनु मन लाग्यो, मलाई एउटा बजेटको विषयमा यहाँलाई पनि क्लियर हुनु जरुरी छ। प्राइमेटिक भएन र यो मुलुक हामी एकै ढङ्गमा हाम्रो बात तत्काल चलाउँछु भन्न थाल्यो भने अर्थ रहँदैन। तर प्राइमेटिक भएर हामीले बारलाई चलाउने हो भने तिनवटा पार्टमा हामीले अलिकति ध्यान दियो भने पुग्छ जस्तो लाग्छ। बजेटरी पार्टमा 6 मन्थको प्लान गरौँ, राष्ट्रिय प्राथमिकताभित्र हाम्रो बारलाई राखियोस् ताकि राज्यले पनि बारलाई कहीँ न कहीँ डोनेट गर्ने अवस्था आओस्। दोस्रो कुरो अन्तर्राष्ट्रियकरण बारलाई गर्न जरुरी छ। यो अर्को प्रश्न होइन, तपाईँको प्रश्न क्लियर नभएको हुनाले मैले यसलाई थपिन खोजेको। त्यो अन्तर्राष्ट्रियकरण हामीले बारलाई गरेर यो डेभलप बार र अन्डर डेभलप बारको बिचमा डेभलपिङ बारको बिचमा प्रोग्रामहरू सेयरिङ गर्दाखेरि संसारका धेरै बारहरू उठेको अवस्था भएको हुनाले यो चिजलाई हामी आफै गर्न सक्छौँ। हामी पैसा जसरी नै ल्याउँछौँ यस्तो होइन, तर बार परिषदमा सदस्य हुन पनि यता बारको सिफारिस चाहिने हो भन त्यसो बनाउनु भएको छ। साथीहरूले सदस्य त लाइसेन्स जुन अर्गनाइजेसनमा पाउनु हो त्यहाँ सदस्य हुनलाई मुद्दा हाल्नु पर्यो। यहाँ दुई निवेदन यस्तै प्रसङ्ग छ क्या, यो कसले ल्याएको अब नेपाल बार एसोसिएसन यहाँ अर्को एउटा प्रश्न आएको छ यसैसँग जोडेको। नेपाल बार एसोसिएसनको निर्वाचनमा
मतदाताहरूले नो भोटिङ राइट अर्थात् उम्मेदवारहरू उपयुक्त नलागेमा कसैलाई पनि भोट दिन्न भन्ने मत व्यक्त गर्न पाउनु पर्छ कि पर्दैन? तपाईँ निर्वाचित हुनुभयो भने आगामी निर्वाचनमा त्यस्तो अवस्था गर्नुहुन्छ? अधिवक्ता रामहरि त्रिपाठीको प्रश्न हो, यसको छोटो जवाब एक सेन्टेन्समा दिन सक्नुहुन्छ? त्यो त वैचारिक निर्वाचनै वैचारिक सङ्घर्ष हो, यो टाउको गड्डी सङ्ख्याको लडाइँ होइन, यो विचार र सङ्घर्षको लडाइँ हो, त्यो हक सबैलाई छ। ओके, हामीले त्यो हकको पक्ष नो भोटिङको व्यवस्था तपाईँ आएपछि हुन्छ कि हुँदैन? म अहिले प्रचार प्रसारको क्रममा म तिनवटा कुरो उठाइरहेको छु। हाम्रो कुरो मन परे हामी सातजनालाई भोट दिनुहोस्। हामी दुईटा छौँ, एउटा संविधान कार्यान्वयन गर्ने पक्ष, अर्को संशोधन सहित सबैको अधिकार सुनिश्चित हो छौँ। हाम्रो कुरो मन परे हामीलाई भोट दिनुहोस्, उहाँहरूको कुरो मन परे उहाँहरूलाई भोट दिनुहोस्। हामी सबैको कुरो मन परेन, नेपालबाटको क्रियाकलाप भएन भने कसैलाई नभोट दिनुहोस्, खालि भोट खालि ब्यालेट पठाउनुहोस् भने अहिलेकै व्यवस्थामा पनि नो भोट गर्न सकिन्छ? सकिन्छ, तर त्यो भयो भने बेटर हो, त्यसले नो भोटको व्यवस्था गर्न सकिन्छ। म यति मात्र भन्छु, संसारमा दुइटा स्कुल अफ थट छ, एउटा निर्वाचनमा भाग नलिन पाउने नलिने, अर्को सबैले निर्वाचनमा भाग लिने, दुवै खालका संसारमा प्रचलन छन्। हामी के चाहन्छौँ? बाह्र सेसनमा जब बिग्रियो, धेरै काम गर्न सकेन, धेरै कुराको सुधार गर्नुपर्छ भने जब हामी पक्षपाती हो भने यसलाई उच्च टिमलाई बेस्ट टिमलाई मतदान गर्नुहोस् र आगामी बार बनाउने जिम्मेवारी दिनु चाहिँ बढी राम्रो हुन्छ। नो भोटको कन्सेप्टलाई छलफल गर्दै गर्नुलाई भन्ने लाग्छ मलाई। सर, यसमा नो भोटको व्यवस्था गर्न सकिन्छ भन्ने त्यो त साथीहरूको विचार आइसकेपछि, दृष्टिकोण आएपछि संशोधन गरेर लैजाने हो, अहिले त्यस्तो व्यवस्था छैन। पछिल्लो हामी फेरि साथीहरूको दृष्टिकोण हामीले गर्न सक्छौँ। आदरणीय वक्ताजीहरू, हामी करिब अन्तमा छौँ, अब हाम्रा फ्लोरमा इन्भेस्टमेन्ट कोर्सहरू दिने र त्यस्तै नवपरिवेशी काम व्यवसायलाई मिनिमम तपाईँको पारिश्रमिकको व्यवस्थाको व्यवस्था हामीले हुनुपर्छ अहिले, अब किनभने र 10+2+5 इयर्स गरेर जुन आउँछ नि, ती साथीहरूले काम व्यवसायमा प्रवेश पाउनु पर्यो, न्याय सेवामा प्रवेश पाउनु पर्यो, लोकसेवामा प्रवेश पाउनु पर्यो, काम मन्त्रालयमा प्रवेश पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले हामीले अहिले काम व्यवसायको हकितलाई पनि प्रायोरिटीमा राखेर काम गरेका छौँ र गाविसहरूमा नगरपालिकामा काम व्यवसायहरूलाई त्यो लिगल तपाईँको कन्सल्ट्यान्ट रूपमा लैजानुपर्छ र त्यस्तै तपाईँको जुन कम्पनी कानुन छन्, प्रबन्धगत नियमावली, त्यसमा काम व्यवसायको अनिवार्य सही र गैर सरकारी लिखितहरूमा सबै काम व्यवसायको सही हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसरी हामीले सरकारका कुराहरू पनि राखेको छ र हाम्रो ट्रेडिसनल प्र्याक्टिसलाई अलि आधुनिकीकरणलाई तर्फ लानुपर्छ दोस्रो कुरो। तेस्रो कुरो, स्थानीय निकाय लगायत ब्याङ्किङ लगायत सहकारी सेक्टरहरूमा व्यावसायिकताहरू फस्टाउने र व्यावसायिकता त्यहाँ राख्ने र कानुन व्यवसायी मात्र नभनौँ, कानुनको ज्ञान भएको व्यक्तिहरू रहनुभयो भने कानुनको न्याय र कानुनको क्षेत्रमा बढी सजिलो हुन्छ भन्ने नारा लान सक्यो र त्यो विषयमा संवाद राज्यसँग चलाउन सक्यो भने हाम्रो ठुलो क्षेत्र विस्तारका सम्भावनाहरू बढ्न सक्छ भन्ने मलाई लाग्दछ। हामी क्षेत्र विस्तारको मात्रै कुरा गर्छौँ, यो कोटेको यो गोली जस्तो बनाउनुहुन्न, आश्वासनहरू त्यस्तो हुनुहुन्न, आवश्यकता अनुसार निष्पक्ष भएर काम गर्नु पर्छ, सबै आवश्यकताका कुराहरू राख्नु पर्छ। कानुन व्यवसायले नै गरिरहेको छ, जसमा अहिले फोटो कपी टेस्टेड र ट्रान्सलेट बाहेक अर्को काम पाएको छैन, जबकि मेन काम नोटरी पब्लिकको एमले लिखित प्रमाणीकरणलाई लिएको छ। लिखित प्रमाणीकरण भनेको कुन कन्सेप्टले आएको भन्दाखेरि, अचल सम्पत्ति जसरी मालपत कार्यालयमा गएर लिखित पास गर्छ, त्यो घरमै आफ्नो नोटरी पब्लिक कहाँ लगेर मान्छे हो कि होइन, सही मान्छे बेच्नु हो कि प्रमाणित गरे त्यसलाई कार्यान्वयन गर्नुपर्छ 100%। त्यसको सरकार त्यसको विपक्षमा रहेको छ, त्यो कार्यान्वयन भयो भने त्यो नोटी पब्लिकले भ्याइ नभ्याइ काम पाउँछ। मनोनित सामाजिक अभियन्ताको रूपमा यसमा ल्याउनेछौँ र साथ बढाउनेछौँ। दोस्रो, कानुन व्यवसायको हकको लागि जुन 2D पोइन्ट भने नोटी पब्लिकको कार्यक्षेत्र विस्तार गर्न सकिन्छ, विभिन्न व्यावसायिक तालिमहरू दिन सकिन्छ र सबभन्दा पहिले कानुन व्यवसायको साख बचाउनलाई नेपाल बारको साख बचाउनुपर्छ। नेपाल बारको साख बच्यो भने मात्रै हामी न्यायालयको साख बन्छौँ र यसमा हामीले हाम्रो नारा जुन छ त्यसलाई हेर्नुभयो भने पुग्छ। निर्वाचनमा उम्मेदवार दिन तयार छौँ, हामीले चारजना मात्रै दिन पर्यो। बार निर्वाचनमा चर्को र मनोमानी शुल्कका उम्मेदवारी शुल्कका त्यसको अन्त्य गर्छौँ। यो प्रजातान्त्रिक अभ्यास हो, प्रजातन्त्रमा विचार राख्ने मौका दिनु भएन भने प्लिज नम्बर 1 है
विचार राख्ने मौकाको सुनिश्चितता, प्रजातान्त्रिक अभ्यास र सौन्दर्यताको सुरुवात हामी यसरी गर्छौँ। बारको गिर्दो साथलाई उचाइमा पुर्याउन हर सम्भव हामी सङ्घर्ष गर्छौँ। दोस्रो है, पदाधिकारी यो पेसागत हित र न्याय व्यवस्थाप्रति हामी जिम्मेवार हुन्छौँ। बार एसोसिएसन र कानुनी साथीहरू जिम्मेवार हुन्छौँ। देशको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डताको रक्षाको निम्ति निरन्तर सङ्घर्ष गर्छौँ। बारमा पुग्छौँ या पुग्दैन, हामी निरन्तर सङ्घर्ष गर्छौँ र भागभन्दाको राजनीतिको अन्त्य गर्छौँ। भागभन्दाको विरोध बनाउनु पर्यो, नन पोलिटिकल बारको रूपमा डेभलप गर्नु पर्ने यसको एजेन्डा। चौथो एजेन्डा, मफसल र केन्द्रको बिचको बार र मफसल र केन्द्रको बारलाई स्ट्रेन्थेन गर्ने बार। हामी स्ट्रेन्थेन र दक्ष कानुन व्यवसायहरू पैदा गर्न सक्यौँ भने मलाई लाग्छ अबको दिनमा जुडिसियरीलाई सुधार्न सक्ने सम्भावनाहरू, जुडिसियरीमा सुधार गर्ने पक्षहरू विधिका शासन, मानव अधिकार र स्वतन्त्र सक्षम न्यायपालिकामा काम गर्न सकिन्छ भनेर नयाँ सोचका साथ, नवीनतम कामका साथ मलाई लाग्छ आगामी दिनमा, तिन वर्षमा यो ट्रान्जिसन फेजबाट नयाँ बारको रूपमा निर्माण गर्नु पर्यो। यी खालका योजनाहरू हामीले पक्राएको संरक्षण गर्नेछौँ, नवोदित काम व्यवसायहरूको हकको संरक्षण गर्नेछौँ। बारका कुनै पनि हाम्रो टिमका साथीहरू एटर्नी जनरल हुने छैनौँ, न्यायाधीश हुने छैनौँ र पूर्ण रूपमा हामी काम व्यवसायको हकिता हेर्नेछौँ। जुन वरिष्ठता दिने अहिले पद्धति के छ भने पिरियडिकल छैन, वरिष्ठ अधिवक्ता मोक्सलका साथीहरूलाई र जुन रेगुलर काम व्यवसायमा काम गरिरहनु भएको छ उहाँहरूलाई हरेक वर्ष वरिष्ठ अधिवक्ता दिलाउनका लागि हामीले पिरियडिकल्ली हरेक वर्ष दिनुपर्छ। यो नोबेल प्राइज जस्तो हो नेपालको वकिलहरूको सम्बन्धमा भन्ने चेतातिर हाम्रो ध्यान रहेको छ। त्यस्तै ल कलेजहरू छन् अहिले, जस्तो पियुको एउटा ल फेकल्टी 5 इयर्स चलाएको छ, टियुले चलाएको छ अनि काठमाडौँ युनिभर्सिटीले चलाउँदैछ। त्यसलाई हामीले बार काउन्सिल मार्फत 21औं शताब्दीको सिलेबस बनाउनेछौँ र त्यसलाई के छ भने व्यवस्थित गरेर यो 5 इयर्स प्रोग्रामलाई पनि नेपालमा इन्भर्स गरेर काम व्यवसायको हकि गराउँछौँ। हामी समय अभावको कारणले पनि हामी फेरि पनि सरी भन्न चाहन्छौँ। हामी अर्को कुरा एउटा म के जोड्न चाहन्छु भने हामी यो चारजना जो भोलि बारको नेतृत्वमा जानुहुने मध्ये एक जो कोही जानुहुनेछ उहाँलाई सर्टेन टाइमपछि फेरि यस्तै कार्यक्रम गरेर जुन तपाईँहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ हामी त्यसलाई फेरि धन्यवाद छ। आज यस्तो पनि लाग्छ सरले यहाँबाट साहिबहरू भन्नुभएको छ, साहिर हामीले विगत हिस्ट्रीमा इट इज द भेरी फर्स्ट टाइम द्याट वी हेभ इनिसिएट द पाइनियर आइडिया। तर हामीले धेरै कुरा सिकेका छौँ, हामीसँग 20-25 वटा क्वेसन थियो तर हामीले सबैलाई एड्रेस गर्न सकेनौँ। यो हामीले एउटा राम्रो लेसन लर्न भएको छ, तपाईँहरूले जितेर जाँदाखेरि हाम्रो पुस्ताको रिप्रेजेन्टेसन राम्रोसँग हुन सकोस् भन्ने हामीले यहाँलाई शुभकामना दिन चाहन्छौँ। यो कार्यक्रमको आयोजना गर्नको लागि हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ, विशेष गरी यहाँहरू त भोलि नेतृत्वमा पुग्दै हुनुहुन्छ, ताली र गाली यहाँहरूले खानै पर्छ। केही कुराहरूले हामीले कुरा गर्न सकेनौँ, त्यो प्रतिवेदनलाई सोचे जस्तो पनि नहुँदो रहेछ। अमेरिकन मोडलको राष्ट्रपतिको डिबेट हेरेको, सायद त्यहाँ एडिटिङ गरेर त्यहाँ बोल्दो रहेछ कि या बडा इनर्जेटिक राख्यो, खोइ यहाँ अलिकति हामी त्यो दिन सकेनौँ भने अलिकति हामीले फिल गरेका छौँ। इट्स नट द एन्ड बट द बिगिनिङ, लेट्स होप फर द बेटर फ्युचर। म संवैधानिक पत्रकार मञ्चको आदरणीय सरजेली आचार्यलाई मञ्चमा बोलाउँदै यहाँहरूको समयको लागि धन्यवाद भन्छु। उहाँले आफ्ना धारणा सहित यो कार्यक्रम अन्त्य गर्नुहुन्छ। धन्यवाद, धन्यवाद सर। हामी धेरै धेरै हतारमा छौँ। यो नेपाल बारको निर्वाचनको सन्दर्भमा संविधान कार्यक्रममा बारको भूमिका र सक्षम नेतृत्वको खोजीमा हामी लागौँ भन्ने एउटा अभियानका साथ हामी यहाँ जुट्यौँ। यहाँ सबै सहभागी हुनेहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आयोजना गरिदिएर मञ्च व्यवस्थापनदेखि लिएर सबै कुरामा सहयोग गर्नलाई धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद भन्न चाहन्छु। जित्ने हो नेपाल बारका एजेन्डाहरू, कानुन व्यवसायका एजेन्डाहरूलाई स्वतन्त्र न्यायपालिका, विधिको शासन र मानव अधिकारको रक्षामा तपाईँहरू खम्बा बनेर लड्न सक्नुहोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम यो अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।